Rewa Soft, exceeding excellence. अहिले एकदम चलिरहेको टिकटक ट्रेन्ड के हो? Welcome to Pokhara Canyon! Ghumante, the amazing travelers. ताङथिङबाट बिदा भएपछि हाम्रो गन्तव्य पोखरा थियो। यही बीचमा हाम्रो दाजु राम गुरुङसँग कुराकानी भएको थियो। पोखरा आएपछि घलेलमा रहेको पोखरा क्यान्योनिङमा आउने निम्तो दिनुभयो दाइले। कोरी जस्तै यो पनि लामो समय नै थातिरहेको निम्तो हो। झण्डै 1.5 वर्ष अघि नै कपुचे ताल पुगेर फर्केको केही महिनापछि रामदाईले बोलाउनु भएको थियो। पोखरा पुगेर हामी पामेमा रहेको साथी जीवनको कोको बीच अगाडि ओर्ल्यौं। गाइस फेरि पनि वन्स अगेन वेलकम टु द न्यू एपिसोड अफ घुमन्ते हैन। हामी चाहिँ ताङथिङबाट भर्खरै आइपुग्यौँ। ताङथिङबाट हामीलाई चाहिँ एकदम आरामले सुरक्षित साथ अब अलिकति स्किल देखाएर ल्याउनु भएकोमा हाम्रो पूर्णदालाई चाहिँ धेरै धेरै धन्यवाद छ है। दाइ अब कसैले ताङथिङ जानु पर्यो भने तपाईँहरूले कन्ट्याक्ट गर्दा नि हुन्छ नि हैन। अब उहाँको नम्बर यहाँ मुनि हुन्छ। तपाईँहरू ताङथिङ अब लकडाउन खुलेपछि जानु पर्यो भने उहाँलाई कन्ट्याक्ट गर्नु होला। जीवनले कोको बीचको आडैमा कौशी घर रिजोर्ट भर्खरै सुरु गर्नुभएको रहेछ। हामी त्यहीँ बस्यौँ। फेवातालको किनारलाई समुद्री बीचको कन्सेप्टमा ढालेर बनाइएको कोको बीच निकै रमाइलो छ। पोखरामा गर्मी घटेको थिएन। तालको चिसो सिरेटो खाँदै हामी गफमा भुलिन थाल्यौँ। गाउँबाट बजार आइपुगेको त्यसमाथि पोखराकै नामुद कोको बीच एकपछि अर्को मिठा मिठा परिकार हाम्रा अगाडि थुप्रिँदै गए। केही हाम्रै सिफारिसमा, केही सेफ स्पेशल। बनाउनु नै थियो भने कम्तीमा 3-4 फुड भ्लग त्यहीँ बन्थ्यो होला। ताङथिङदेखि नै साथी जीवन बेला बेला फोनमा हिचकिचाएर बोलेको जस्तो लागेको थियो। यहाँ पनि रमाइलो गफगाफकै बीच अचानक फोन आएपछि शङ्कास्पद पाराले गायब हुन्थे। खाना खाएर तल ओर्लेपछि बल्ल त्यो सब केका लागि रहेछ भन्ने थाहा भयो। पुल टेबलको अगाडिपट्टि हामीले कल्पनै नगरेको वस्तु थियो। हामी हर्षित र भावुक एकैसाथ भयौँ। दिस वाज अ वन्डरफुल सरप्राइज। एक्सपेक्ट नै गरेको थिएँ। केक त सुनिरहेको थिएँ मैले, तर यस्तो केक हाम्रो ठ्याक्कै लोगै प्रिन्ट छ। अनि अब यही लोगो हेर्दा हेर्दै एकजना मान्छे चाहिँ मैले फर्स्टमै सम्झिनु पर्ने हुन्छ। हाम्रो लोगो डिजाइन गर्ने सौरभ कोइराला भाइ। यो लोगो उसैको चित्र हो। त्योभन्दा बाहेक अब इन्टायर टिम हरेकको अब जिरोदेखि स्टार्ट भएर यहाँसम्म आइपुग्दाखेरि धेरैजना मान्छेको कुम, धेरैजना मान्छेको सहारा, धेरैजना मान्छेको सहयोग होइन, धेरैजना मान्छेको मायाले चाहिँ हामी यो स्टेजमा आइपुगेका हौँ होइन। त्यो एउटा भिडियो भाइरल भएर अथवा एउटा फ्लुकमा आएको होइन। यो हरेक एउटा घर हो भने हरेक इँटा चाहिँ छापेको हामीलाई होइन, हामीले मिलेर छापेको हो। सो
पोखरा फर्किने दिनको अघिल्लो रात चोक दाई हाम्रा 1 लाखौं सब्स्क्राइबर भएका थिए। त्यही बेलादेखि जीवनले सुटुक्क योजना बनाएका रहेछन्। गुड मर्निङ फ्रम कोको बिच। हिजो वी ह्याड अ ग्रेट टाइम, राति एकदम रमाइलो भयो। अब बिहानको ब्रेकफास्ट खाएर हामी रामदाईको गाडी वेट गर्छौँ। घलेबाट त्यस्तै 2 बजीतिर आउँछ होला गाडी। एन्ड देन विल सी यु गाइज इन घलेल। कोरोनाले कोको बीच बन्द नै थियो, त्यही भएर मर्मत सम्भारका कामहरू धमाधम भइरहेका थिए। फेवातालकै अगाडि बिहानको मिठो खाजा खायौँ। त्यो दिनको खाजा र खाना त्यही भयो। खाजापछि हाम्रो गाडी आइपुग्यो र हामी लाग्यौँ घलेलतर्फ। घलेल जाँदै हामी चाहिँ अहिले एकछिन मेरो भाइको अनि प्लस अरू सामान के किन्नुपर्ने भएकोले यो हेम्जाको मिलन चोकमा अड्केका छौँ। अब यहाँ यसै ढिलो उसै ढिलो, अब चिया खाएर जान्छौँ। यहाँबाट घलेल त्यही 1 घन्टा। हेम्जाको मिलन चोकमा रोकिएको केही बेरपछि हाम्रो यात्रा सुरु भयो। मिलन चोकबाट खानेपानीको मुहान हुँदै हामी माछापुच्छ्रे गाउँपालिका प्रवेश गर्यौँ। यो मुहान पोखराको खानेपानीको प्रमुख स्रोत हो। त्यहाँबाट भेडाबारी हुँदै इदी खोला तरेर खोरामुख, नयाँ पुल, ठाँटी, लुम्रे पुग्यौँ। बाटैभरि हरिया धानबारी र वरपरका डाँडाहरूमा बाह्रमासे, बर्खामासे झरनाहरू देखिन्थे। यात्रा निकै रमाइलो थियो। पोखरा क्यान्योनिङ पुग्ने बेला भने बाटो केही अप्ठ्यारो रहेछ। झरीले पाउखोला बढेको थियो। जाउँ कि नजाउँको दोधारमा चालक साथीले खोलामा गाडी हुले। खोला जसो तसो तरेपछि घुमाउरो उकालो आयो, ढुङ्गै ढुङ्गा भयो। 4 व्हील लगाएपछि बल्ल गाडी अघि सर्यो, तर यो बाटो धेरै लामो थिएन। एकैछिनमा हामी पोखरा क्यान्योनिङ आइपुग्यौँ। फाइनली आइपुग्यो है पोखरा क्यान्योनिङ। हामी पोखरा क्यान्योनिङकै द वाटरफल रिट्रिटमा बास बस्ने भयौँ। यो क्यान्योनिङमा आएर 1 रात बिताउन चाहनेहरूका लागि भनेर रामदाईले भर्खर सुरु गर्नुभएको रहेछ। झोला राख्ने बित्तिकै अमरले गुर्जोको झोल र कालो कफी लिएर आइपुग्नु भयो। यो चाहिँ कोरोनाको दबाई हजुर अहिलेको लागि होइन त? यो चाहिँ कफी है, यो कफी ग्लास ल्याइदिनुहोस्। कोरोनाको दबाई गाइस कहाँ खोजेर बसेछ मान्छे, यहाँ पोखरा उसमा रहेछ कोरोनाको दबाई। कोरोनाको दबाई त्यो कोरोनाको दबाई हो। झमझम पानी पर्दै थियो। अगाडिपट्टि कुदी झरना बर्खे पानी थपिएर गडगडाइरहेको थियो। झरी र झरनाको चिसोमा तातो कफी खाँदा मज्जा आयो। पानीको स्रोत अगाडि मानव जाति यत्तिकै आकर्षित हुन्छ, त्यसमाथि यो झरना त निकै सुन्दर थियो।
क्यान्योनिङ नगरी नै हाम्रो मन औधी रमाइसकेको थियो। रामदाई पोखराबाट बेलुकी पख आइपुग्नु भयो। कोरोना र लकडाउनले पोखरा क्यान्योनिङ बन्द नै थियो। हामी ताङतिङबाट हिँड्ने दिन दाइले सबै स्टाफ र क्यान्योनिङ गाइडहरूलाई बोलाई साफ सफाई गर्नुभएको रहेछ। त्यस रात रामदाईसँग बसेर कोरोना र देशको अवस्थाबारे धेरै बेर कुराकानी गर्यौं। Good morning from Pokhara Canyoning. A new day, a new adventure awaits us. है हामी अब क्यान्योनिङ स्टार्ट गर्न लाग्छौँ। 2-3 जना क्यान्योनिङ गाइड साथीहरू झरनाको दह निरीक्षण गर्न जानुभयो। केही साथीहरू मास्तिर डोरी टाङ्न र सुरक्षा जाँच गर्नतिर लागे। सबै चीजको निरीक्षणपछि हामीले बडी सुट र हार्नेसहरू लगायौं। अन्तिम तयारी स्वरूप म्यानेजर साथी राजेश गुरुङले हामीलाई सुरक्षा ब्रिफिङ र क्यान्योनिङलाई आवश्यक आधारभूत रोप तालिम दिनुभयो। यी सबै पूर्व तयारीले हामीलाई निकै सुरक्षित र आत्मविश्वासी महसुस भयो। कुदी झरना 120 मिटर अग्लो छ। यहाँ 2 तहका क्यान्योनिङ हुन्छन्, बेसिक र एडभान्स। हामीले बेसिक क्यान्योनिङ गर्न लागेका थियौं, जुन तल्लो झरनाबाट ओर्लेर गरिन्छ। यो झरनाको उचाइ 45 मिटर छ भने माथिल्लो खण्डको 75 मिटर छ। उहाँलाई लागिरहेको छ डर, म त एकदम है यसै डर राख तर हान्न मन राख। माइ लर्ड भने त्यो त रमाइलोको लागि किनभने डरको अगाडि घुमन्ते छ। ल केही छ गाईकडाले भन्न गर्नु अघि पहिला हाम्रो कञ्चन दाइ र आई लभ यु एभ्रिवान। जसले मलाई माया गर्नुहुन्छ तपाईँहरू सबैलाई धेरै धेरै मेरो पनि माया छ। जीवन ब्रो केही छ? धेरै भयो गर्मीमा गुम्सेको, अब चिसो झरनामा चाहिँ भिजेर आउने अब। एक्साइटेड मच। Let's do this. Let's go. Come on boys, let's do it. ल र फाइनली वी आर हियर रेडी फर एक्सन। अघिसम्म डर लागेको थिएन, अहिले चाहिँ अलिअलि डर लागेको जस्तो पनि भएको छ। फेरि यो सुट लगाएपछि पिसाब फेर्न नि नमिल्ने रहेछ। त्यो पिसाबले पनि मान्छे अहिले पिराछ। बर्खाको महिना झरना बेतोड बेगमा बगिरहेको थियो। तलबाट हेर्दा खासै अग्लो नलागेको झरना यहाँबाट भने मनै चिसो हुने गरी अग्लो लाग्यो।
कहिले सकिन्छ यार यो भने स्टार्टमै के कसो गाइस कस्तो भयो बल मजा घरिघरि चाहिँ पानीले बढी हान्दो रहेछ तल आइपुग्ने बेलामा अनि हात चाहिँ त्यो समात्दाखेरि चाहिँ अलिकति बढी प्रेसर पर्ने नभएलाई एकचोटि गर्नलाई चाहिँ बब्बाल चिज गाइस एनर्जी ह्याप्पी जान्छ है लास्टै नि थका लाग्ने यार भोक लाग्यो मलाई त हामीलाई नि एक बजी 2 बेर लागिसक्यो भोक लाग्यो जोस् यो मुटु चाहिँ सास फेर्नको लागि मात्र होइन यस्तो यस्तो एडभेन्चरहरूको लागि पनि हो मुटु दोहोरो बनाउनुहोस् यस्तो यस्तो एडभेन्चरहरू ट्राई गर्दै गराउनुहोस् लाइफ एकदमै इन्टेन्स एक्सपिरियन्स होइन अब यहाँबाट हेर्दा जस्तो देखिन्छ त्यति सजिलो पनि छैन फेरि त्यस्तो गाह्रो पनि छैन एकै ठाउँमा होइन चिप्लेबाट अलिक आत्तिने चाहिँ भएन त्यो मिड सेक्सनको अलिक तल पुगेपछि सास फेर्न पनि एकछिन गाह्रो हुन्छ होइन अनि माथि चाहिँ ढुक्केर पनि नहेर्नु होला मैले हेरेँ होइन कि तर चिप्लेर माथि फर्किरहेको त यस्तो हाने राम्रो त्यति बेला एकदम रमाइलो राम्रो एक्सपिरियन्स भयो एकचोटि यो गर्नु मर्नुभन्दा अगाडि एकचोटि चाहिँ गर्नु पऱ्यो बुढेसकाल लाएर हुनुभन्दा अगाडि चाहिँ गर्नै पर्ने एक्सपिरियन्स है 2014 को फेब्रुअरीमा यसलाई एक्सप्लोरेसन र डेमोन्स्ट्रेसन गरियो र लुवाङ घलेललाई चिनाउनको लागि यो क्यानोनिङ पनि एउटा एक्टिभिटिज हो भन्ने थियो र चलाउने मान्छे नै नपाएपछि म आफै पनि बाध्य भएर यो क्यानोनिङ चलाउन आएँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि क्यानोनिङबाट म आफू पनि सन्तुष्ट छु र कति मान्छेलाई लुवाङ घलेल भन्ने थाहा थिएन होला भने अहिले आएर चाहिँ सबैले चाहिँ लुवाङ घलेल भन्ने चाहिँ थाहा भइसकेको छ र लुवाङ घलेलमा क्यानोनिङ छ भन्ने कुरा थाहा भइसक्यो सुरुमा एक्सप्लोरेसन डेमोन्स्ट्रेसन भएपछि लगभग अब यतिकै भयो 2 दिन त मेला लाग्यो धुमधाम हैन नेपाल क्यानोनिङ एसोसिएसनको साथीहरू आउनुभयो उहाँहरूले एक्सप्लोर गरिदिनु भयो टान अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालय लुवाङ लगायत त्यो बेलाको गाविस उहाँहरू सबैजनाले चाहिँ सहयोग गर्नुभयो त्यो बेला त्यसको लगतै पछि चाहिँ अमेरिकन क्यानोनिङ एकाडेमीको फाउन्डर हुनुहुन्छ रिच कार्लसन उहाँसँग चिनजान हुने मौका चाहिँ हाम्रो राजेश लामाज्यूले चाहिँ गराइदिनु भयो र उहाँलाई चाहिँ मैले चाहिँ तपाईँलाई म हाम्रो गाउँमा लगेर चाहिँ लन्च खुवाउँछु भन्ने हिसाबले उहाँलाई ल्याएँ र सिडिङमा लगेर लन्च खुवाएँ र लन्च खुवाउने क्रममा बाटोमा चाहिँ यो क्यानोनिङ स्पट पनि परेको हुनाले उहाँले त्यहाँ देखाएपछि उहाँलाई भन्यो ल केही तपाईँको तर्फबाट तपाईँको संस्थाबाट ट्रेनिङ केही दिन सक्नुहुन्छ भने ट्रेनिङ दिनुहोस् भन्दाखेरि उहाँले मसँग जम्मा 5 दिन मात्रै छराम 5 दिनमा के सिक्छ र तिमीहरूको केटाहरूले भनेर भन्यो अनि त्यसपछि होइन 5 दिन पनि सिक्छ भनेर चाहिँ मैले चाहिँ जिद्दी गरेँ त्यसपछि उहाँको चाहिँ उता भोटेकोसीको ट्रेनिङ क्यान्सल भएर फेरि अर्को 5 दिन थप्यो 10 दिनको ट्रेनिङ यहाँ गऱ्यो 10 दिनको ट्रेनिङ गरिसकेपछि जुन हामीसँग गाइडहरू पनि भयो र केही इक्विपमेन्टहरू पनि उहाँले छोडिदिनु भएको थियो हामीसँग क्यानोनिङ गाइडहरू सबै यहीँकै स्थानीयहरू हुनुहुन्छ 10 जना हुनुहुन्छ सबैजना गरेर नेपालमा चाहिँ यो क्यानोनिङको ट्रेनिङ दिने र क्यानोनिङको लाइसेन्स दिने कुनै पनि अथराइज संस्था अर्गनाइजेसन नभएको हुनाले हामीले अमेरिकन क्यानोनिङ एकाडेमीबाट चाहिँ हाम्रो गाइडहरूले चाहिँ त्यहाँबाट ट्रेनिङ प्राप्त गर्नुभयो अहिलेसम्म हाम्रोमा 7 वर्षको बच्चाबाट तपाईको 65 इयर्ससम्मकोले गरेको छ र विशेष गरी यो ब्लड प्रेसरको समस्या भएको लगायत हार्ट डिजिज भएकोहरूलाई चाहिँ हामी नगर्नुस् भनेर भन्छौँ तपाईको सुरुबाट नै हाम्रो शरीरलाई पुरै पानीले हानेर चाहिँ यो ब्लडको सर्कुलेसनदेखि लिएर हरेक कुरामा चाहिँ मसाज हुन्छ के यसले त्यसकारणले गर्दा यसलाई वाटर हिलिङ स्पोर्ट पनि भनेर भन्छौँ नेपाल भनेको हाम्रो जुन देश छ यो चाहिँ हिमाल पहाड तराई मिलेर बनेको छ त्यसकारणले गर्दाखेरि जस्तै हिमालको हिउँ पग्लेर आउने भयो र पहाड हुँदै तराईसम्म जाने भयो नि त त्यसले गर्दाखेरि वाटरफलहरू धेरै छ क्या त्यसैले त्यो वाटरफलहरूलाई एक्सप्लोर गर्न सकियो भने हामीले यसलाई चाहिँ क्यानोनिङको देश भनेर पनि चिनाउन सक्छौँ हामी त्यो बेलुका फेरि वाटरफल रिट्रिटमै बस्यौँ सबैजनामा भिन्नै उत्साह थियो ल यो सँगै हाम्रो पोखरा क्यानोनिङ घलेल गाउँ छोडेर जाने बेला भएको छ अब यहाँबाट पोखरा खासै टाढो छैन भोलिपल्ट पोखरा फर्क्यौँ देशभरि कोरोना संक्रमण वात्तै बढेको थियो र काठमाडौँ त्यसको केन्द्रबिन्दुमा थियो तर हाम्रो अनुमान विपरीत सरकारले सबै क्षेत्र खोल्ने निर्णय गर्दै थियो घरबाट निस्केको आज 34 दिन भइसकेको थियो पोखरामा केही समय अघि खुलेको बर पिपल रिजोर्टमा खानाको निम्तो आयो जीवनको माध्यमबाट
लामो यात्राले थकित हामीलाई यहाँको मिठो खाना र सत्कारले अगाउजे आराम महसुस भयो। बरपिपल रिजोर्टको इन्फिनिटी पुलमा डुबुल्की मार्दै लमजुङ जिल्ला र कास्की जिल्लाका सुन्दरतम ठाउँहरूको कठिन र रोमाञ्चक यात्रा यहीँ समाप्त भयो। बन्दाबन्दीकै बेला पनि हाम्रा लागि आफ्नो ढोका खोलिदिनु हुने रामदाई, साथी जीवन, भूपाल दाई र माइला दाईलाई धेरै धेरै धन्यवाद छ। पोखरा क्यान्योनिङ जिन्दगीमा एकचोटि गर्नै पर्ने साहसिक गतिविधि हो। यहाँको व्यवस्थापन र दक्ष क्यान्योनिङ क्रूका कारण ढुक्कले क्यान्योनिङ गर्न सकिन्छ। गोडा कामलान मुटु चिसो हुँदो हो, तर यो रोमाञ्चक अनुभव लिएपछिको चर्मानन्द शब्दमा बयान गर्न सकिन्न। चुनौतीपूर्ण छ, डर लाग्छ, र त मजा छ। पोखरा पुगेको बेला 1 घण्टा परको घलेल गाउँमा अवस्थित पोखरा क्यान्योनिङ पक्कै पुग्नुहोला। 7 दिनका लागि भनेर सुरु भएको यात्रा महिना दिन नाग्यो। यो लामो यात्राभरि दर्जनौं भलाद्मी उत्साही मानिसहरूसँग सङ्गत गर्ने मौका पायौँ। उहाँहरूले दिल खोलेर सहयोग गर्नुभयो। कोरोनाकै त्रासबीच आफ्नो आँगनमा, आफ्नो घरमा हामीलाई बास दिनुभयो। यसका लागि हामी निकै नै कृतज्ञ छौँ। कडा लकडाउन बीच पनि हाम्रो अभियानमा विश्वास राख्दै हामीलाई साथ सहयोग गरिदिनुहुने प्यारी याङजोम दिदीलाई पनि धेरै धन्यवाद। दिदीसँगै यात्रामा अप्ठ्यारो पर्दा सघाइदिनुहुने सम्पूर्ण मान्यजनहरूलाई हार्दिक नमन। घुमन्ते घुमन्ते हामी सबै घुमन्ते नमस्ते।